Accuracy, balance and creativity यो हो एबिसी न्यूज र म सुशान्त अर्जुन र कार्यक्रम हो अपरेसन बिग न्यूज। जनसरकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौं र अपरेसन गर्छौं। सदा केन्द्रबाट अपरेसन हुने बिग न्यूज आज फिल्डबाट गर्दैछौं। दर्शकबिन हामी यति बेला गोरखाको पालुङटार नगरपालिका वडा नम्बर 2 लिगलिकोट खोल्ली गाउँमा छौं। आफैमा ऐतिहासिक पृष्ठभूमि बोकेको लिगलिकोटको काखमा रहेको खोल्ली गाउँमा यति बेला होमस्टे सञ्चालनमा आएको छ। यस क्षेत्रको पर्यटन विकासको सम्भावना बोकिरहेको यो लिगलिकोट र खोल्लीको विकासको लागि सरकारी पक्षले के कस्तो आफ्नो गृह योजनाहरू अगाडि सारिरहेको छ र स्थानीय पक्षबाट पनि के भइरहेको छ, यही विषयमा आजको बिग न्यूजमा अपरेसन गर्नेछौं। दर्शकबिन तपाई बिग न्यूजमा हुनुहुन्छ। आजको बिग न्यूजमा हामीले गोरखा जिल्लाको पालुङटार नगरपालिका 2 लिगलिकोट खोल्ली गाउँमा यति बेला भर्खरै मात्र सञ्चालनमा रहेको सामुदायिक होमस्टेको विषयलाई अपरेसन गरिरहेका छौं। यसै बीचमा हामीसँग कुराकानी गर्नको लागि होमस्टे सञ्चालिका हुनुहुन्छ। यहाँलाई बिग न्यूजमा स्वागत छ। धन्यवाद। यहाँको परिचय पाउन। मेरो नाम देवी ठकुरी, पालुङटार नगरपालिका वडा नम्बर 2 खोल्ली गाउँ। यहाँको स्थानीय हुनुहुन्छ? हजुर, यहाँको स्थानीय। के छ पछिल्लो समयहरू सामुदायिक रूपमा होमस्टे सञ्चालन गर्दै आउनु भएको छ, के छ यहाँ कतिको आतुर हुनुहुन्छ पाहुनालाई स्वागत गर्नको लागि? के छ? हजुर, हाम्रो होमस्टे बल्ल अस्ति मङ्सिर 13 गते मात्र उद्घाटन भएको हो मेयर साहबज्यूबाट। अब हामी जता टाढाबाट आउनुभएको पाहुनाहरूलाई स्वागत गर्न चाहन्छौँ। आउनुभएको पाहुनाहरूलाई आफ्नो गाउँमा भएको उत्पादन भएको खानाहरू खुवाउनलाई तयारै छौँ। हजुर, यहाँको खानाहरू अब ताजा भन्नाले अब दाल भात तरकारी गुन्द्रुक यस्तै कोदो बजारबाट नल्याएको भएर यही उत्पादन भएको। हजुर, यही उत्पादन गर्ने हो। धान मकै कोदो सबै यही उत्पादन हुन्छ। के छ पछिल्लो समय यहाँको अवस्था? यहाँ पाहुना आइसकेपछि के चाहिँ देख्न पाउँछन् लिगलिकोटमा? लिगलिकोट धार्मिक स्थल भएकोले यहाँ पहिलेदेखिको राजा भएको दरबारहरू छ, कालिका मन्दिर, भूमे सबै गढीहरू सबै चारै किल्लामा छ। हजुर, अनि हिमालहरू पनि देख्न पाइन्छ। हिमाल चारै दिशाबाट हिमाल देखिन्छ, सबै राम्रै छ। हजुरहरू पाहुनालाई स्वागत गर्न तयार हुनुहुन्छ? हजुर, हामी तयारै छौँ। के छ के यहाँले जस्तो कि होमस्टेको लागि चाहिने आवश्यक पूर्वाधारहरू सबै सम्पन्न भइसकेका छन्? के छ? हजुर, सम्पन्न हुँदैछ। अहिले कति घर धुरीमा सञ्चालन छ? अहिले 7 घर चाहिँ सञ्चालन हुन गइसकेको छ। अहिले प्रत्येक घरमा के कति पाहुनाहरू बस्न सक्ने त एउटा क्षमता हुन्छ नि? अहिले क्षमता एक घरमा 3 जनासम्म बस्न पाउनुहुनेछ। के छ भने विशेष त यहाँ आइसकेपछि ठ्याक्कै पाहुनाहरूले लिएर जाने कुरा चाहिँ के छ भने लिएर जाने संस्कृतिको कुराहरू जोडिएला, मगर कल्चर, त्यसपछि ठकुरी कल्चरको कुराहरू पनि होला। त्यही भर्खर सुरु भएको हो, पहिलेदेखिको त त्यति उता थिएन। के अरे अब देखाउने छौँ आफ्नो कल्चरहरू। अनि ट्रेनिङहरू तालिमहरू कतै लिनु भएको छ? के छ त्यस्तो तालिम? हजुर, जानै छ तालिमहरू। अब छिट्टै नै यहाँ हुँदैछ तालिम गरेपछि फेरि घुम्न पनि जाने कुरा छ। के भन्नुहुन्छ अन्त्यमा पर्यटकहरूलाई? पर्यटकहरूलाई अन्त्यमा स्वागत गर्छौँ। आउँदै गर्नुहोला, हाम्रो लिगलिकोटलाई नभुल्नुहोला भन्न चाहन्छु। आफ्नो गाउँ सपाराउ लिगलिकोटलाई पछाडि नपाराउ लिगली घुमेको यो गाउँको पानीले संसार चुनेको।
आफ्नो गाउँ सपाराउ लिलीकोटलाई पछाडि नपाराउ लिली घुमेको यो गाउँको पानीले संसार चिनेको यो गाउँको पानीले संसार चिनेको। दर्शकबिन हामी फालुङटार नगरपालिका 2 खोल्ली गाउँबाट निरन्तर रूपमा यहाँको स्थानीय होमस्टेको बारेमा अपरेसन गरिरहेका छौँ। यसै बिचमा हामीसँग कुराकानी गर्नको लागि सामुदायिक होमस्टेका अध्यक्ष प्रेम कुमारी थापा मगर हुनुहुन्छ। उहाँसँग म कुराकानीमा जुट्दैछु। के छ आमा, पछिल्लो समय यहाँहरूले होमस्टे सञ्चालन गर्नुभएको छ, कतिको रङ्ग रमाइलो लागिरहेछ? एकदम हामीलाई त रमाइलो लागिरहेको छ बाबु। अब सबैजनाले सहायता दिनुभयो है, सबैजनाले हामीलाई त रमाइलो लागिरहेको छ। त्यस्तै ऊ भइरहेको थियो, रमाइलो लागिरहेको छ। पाहुनाहरूको बाटो हेरेर बस्नु भएको छ? हेरेको छु, आउनु आइदिए हामीलाई रमाइलो हुन्थ्यो, खुसी हुन्थ्यो जस्तो लागिरहेको। यहाँको कुराहरू देखाउन पनि पाउनुहुन्थ्यो? हजुर, देखाउनु पाउँथ्यो। हजुर, अर्ग्यानिक खाना पनि खुवाउन पाउनुहुन्थ्यो? हजुर, खुवाउने हो। कहिले तयार छु। सुरु त अब भर्खर त 13 गते उद्घाटन भयो बाबु। सुरु त अब पाहुनाहरू आउन सक्नुहुन्छ? पाहुनाहरू आउनुहुन्छ कि भन्ने आशा छ कि आउनुहुन्छ। यहाँको आतिथ्यताले गर्दा अब लिएर आउनु होला बाबुहरूले नि। पनि ल्याउँछौँ। हजुर, के चाहिँ खान पाउँछन् आमा यहाँ पाहुनाहरू आइसकेपछि? अब के खान्छु भन्छ बाबु, मकैको ढेँडो खान्छु भन्छ कि कोदोको ढेँडो खानुहुन्छ कि भातै खान्छु भन्नुहुन्छ कि हाम्रो गरेको हो, त्यही हो हामीले खुवाउने। लिग्लिकोट आउन सजिलो छ? सजिलो छ, बाटो सजिलै छ, टाढा छैन। पिच पनि भएछ बाटो? हजुर, पिच पनि भएको छ, सजिलै छ। हामी त त्यही पर्छ होला आउँछ भनेर हामी धेरै आशा छ। दर्शकबिन, तपाईँ बिग न्युजमा हुनुहुन्छ। आजको बिग न्युजमा हामीले विशेष गरी गोर्खाको पालुङटार नगरपालिका 2 लिग्लिकोटको खोल्ली गाउँको होमस्टे र यस क्षेत्रको पर्यटनको विषयमा अपरेसन गरिरहेका छौँ। पछिल्लो समय गत हप्ता मात्र यो ठाउँमा सामुदायिक रूपमा होमस्टे सञ्चालनमा आएको छ। साथसाथै लिग्लिकोट आफैमा ऐतिहासिक पृष्ठभूमि बोकेको एउटा क्षेत्र हो। यसले पर्यटनको क्षेत्रमा अब केही तङ्ग्रिने प्रयाससँगै केही विकास गर्ने पक्षमा रहिरहेको छ। यसै बिचमा हामीसँग कुराकानी गर्नको लागि लिग्लिकोट होमस्टेका संरक्षक वेदबहादुर राणा मगर हुनुहुन्छ। यहाँलाई बिग न्युजमा स्वागत छ। धन्यवाद। लिग्लिकोट आफैमा पनि पर्यटकीय महत्त्व बोकेको स्थान, यो क्षेत्रमा सम्भावना पर्यटनको यति धेरै छ, पर्यटकीय गतिविधिलाई मौलाउनको लागि चाहिँ स्थानीय रूपबाट के पहल भइरहेको छ? यो एकदमै एउटा जटिल एउटा कुरो भए तापनि हामीले चाहिँ जुन यहाँ लिग्लिकोट भनेर जुन आन्तरिक पर्यटक र बाह्य पर्यटकहरू पनि यहाँ आउने गर्नुहुन्छ र त्यहाँ चाहिँ उहाँहरूलाई चाहिँ कुनै पनि सेवा सुविधाहरू त्यहाँ देखाउन एउटा संरक्षण गर्ने एउटा त्यस्तो कुनै पनि एउटा चाहिँ एउटा कार्यक्रम नचलेको हुनाले अहिले चाहिँ भर्खरै चाहिँ एउटा हाम्रो यो खोल्ली गाउँमा चाहिँ 7वटा चाहिँ होमस्टे जुन बाहिर विदेशी दाताबाट सहयोग चाहिँ उहाँ चाहिँ यहीँकै बासिन्दा हुनुहुन्छ, अमेरिकामा बस्ने डाक्टर, उहाँलाई म सम्झन चाहन्छु, डाक्टर बालकृष्ण मराठा शर्मा मराठा। उहाँले चाहिँ विशेष जोड गरेर र उहाँको चाहिँ फन्डमा र विशेष गरेर म यो चाहिँ लिग्लिकोट होमस्टे समितिको म संरक्षकको रूपमा चाहिँ मैले मेरै चाहिँ एउटा नेतृत्वमा चाहिँ 7वटा घर बनेको छ र यहाँ चाहिँ जति पनि चाहिँ एउटा
होमस्टे बनेको छ त्यो एउटा सेवा सुविधाको हिसाबले लगभग चाहिँ हामी चाहिँ त्यो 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 स्ट्रक्चर त्यो चाहिँ संरचना बनेको छ जस्तो लाग्छ र हामीले त्यो अनुसार चाहिँ हाम्रो परम्परा हाम्रो चाहिँ के अरे रीतिरिवाजहरू कल्चरहरू चाहिँ हामीले चाहिँ उहाँहरूलाई जो पाहुनाहरूलाई चाहिँ पस्कने हाम्रो योजना चाहिँ छ। पर्यटकहरूको बाटोकुरो बस्नु भएको छ त्यसको लागि हरेक क्षेत्रबाट तयार हुनुहुन्छ अब? एकदमै एकदमै हामी आतुर छौँ। हामीले चाहिँ अहिले त हुन त हाम्रो चाहिँ यहाँ चाहिँ ट्रेनिङको व्यवस्था गर्ने त्यसमा छुट्टै चाहिँ हामीले त्यो बजेट पनि छुट्याएका छौँ र अहिले कोभिड-19 को कारणले हामीले त्यो चाहिँ एउटा कार्यक्रम के अरे लन्च गर्न सकिरहेका छैनौँ। तैपनि हामीले के छ भने हाम्रो चाहिँ एउटा कम्तीमा पनि बाहिर गएर हेरेको अनुभव केही भएको हुनाले हामी चाहिँ जो 7वटा अहिले घर बनेको छ तर चाहिँ हामीले यसलाई विस्तार गर्दै लाने त हाम्रो योजना छँदैछ। तर अहिले 7वटा जति पनि घर बनेको छ उहाँहरूलाई चाहिँ प्रसिद्ध गराउने र चाहिँ कसरी पाहुनालाई चाहिँ एउटा सत्कार गर्न सकिन्छ उहाँहरूलाई के अरे तृप्त बनाएर चाहिँ पठाउन सकिन्छ त्यो बारेमा हामी चाहिँ एकदमै सचेत छौँ। के छ सर अब यो लगानी भइरहँदा अनि भर्खरै मात्र 7वटा घरमा चाहिँ होमस्टे सञ्चालन भएका छन्, लक्ष्य कति छ, कति पुर्याउने छ? अनि लक्ष्य त हाम्रो 20वटा भन्दा पनि बढी नै हो तर अहिले चाहिँ हामीले एउटा होमस्टेको कार्यविधि अनुसार 10वटा घर चाहिँ अनिवार्य चाहिँ बनाउनु पर्ने भनेर चाहिँ हामीलाई एउटा त्यो किसिमको चाहिँ जानकारी भएको हुनाले अहिले 3वटा घर र एउटा सामुदायिक कम्युनिटी हल चाहिँ हामीले चाहिँ जुन सत्कार गर्ने हुन्छ उहाँहरू पाहुना फर्स्टमा ल्याएर चाहिँ उहाँहरूलाई चाहिँ त्यहाँको ब्रिफिङ दिने ती कुराहरू गर्नको लागि एउटा सामुदायिक कम्युनिटी हल चाहिँ पनि बनाउनु पर्ने त्यो पनि कार्यविधिमा रहेको हुनाले हामीले चाहिँ पहिला सामुदायिक घर सामुदायिक हल र त्यस पछाडि 3वटा चाहिँ तुरुन्तै जस्तो चाहिँ थप्नुपर्ने भएको हुनाले हामीले त्यसमा चाहिँ एकदमै हाम्रो चाहिँ पहल हुन्छ। पाहुनाले होमस्टेमा आइसकेपछि के पाउँछन्? यहाँको अर्ग्यानिक कुराहरू, यहाँको हरेक संस्कृतिसँग जोडिएको कुराहरू पनि एकदमै एकदमै यहाँ चाहिँ हामीले पर्यटक जो यहाँ आउनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा यहाँको संस्कृति परम्परा त यसै छँदैछ र त्यसमाथि चाहिँ उहाँहरूलाई चाहिँ यहीँको लोकल चाहिँ स्थानीय चाहिँ परिकारहरू जस्तो चाहिँ यहीँ चाहिँ कुनै विषादी प्रयोग नभएको के अरे तरकारीहरू अनि फलफुलहरू खानेकुराहरू हामी चाहिँ उहाँहरूलाई चाहिँ खुवाउने योजना छ। जस्तो म यहाँ चाहिँ एउटा उदाहरण दिन चाहन्छु। यहाँ चाहिँ हामीले एउटा के अरे लिगलिग भिलेज मौरी फार्म भनेर पनि खोलेका छौँ। मेरो आफ्नो पनि करिब चाहिँ 16-17 घर छ र उहाँहरूलाई चाहिँ जो पर्यटकलाई त्यही चाहिँ स्थानमा चाहिँ जो मौरीकै घरमा ल्याएर उनीहरूलाई देखाएर चाहिँ त्यहीँबाट चाहिँ के अरे त्यो घरबाट चाहिँ हनी बक्सबाट चाहिँ हनी खुवाउने चाहिँ हनी चखाउने चाहिँ हाम्रो चाहिँ योजना छ। यस्ता कुराहरू चाहिँ प्रशस्त छन्। हामीले चाहिँ त्यही माथि चाहिँ अब अरू चाहिँ संस्कृतिहरू त झन् हामी चाहिँ यसै उहाँहरूलाई चाहिँ पस्किनु पर्ने हुन्छ। उहाँहरूलाई चाहिँ नितान्त कम्तीमा पनि एक दिनको बसाइलाई हामीले चाहिँ सहज एक दिनको बसाइलाई चाहिँ हामीले उहाँहरूको चाहिँ मन चाहिँ शान्त बनाउने त्यो हाम्रो चाहिँ योजना चाहिँ त्यो रहेको छ। पारिवारिक मैत्री कतिको पाउन सक्छन्? एकदमै यहाँ चाहिँ यति यहाँका जनताहरू चाहिँ यस्तो चाहिँ एउटा चाहिँ आपसी फेमिलियर छन् कि अब त्यो उहाँहरूलाई चाहिँ आइसके पश्चात चाहिँ उहाँहरूले चाहिँ सायदै यहाँहरूले पनि अब हिजोको बसाइमा सायदै त्यो अनुभव गर्नुभयो अथवा हामी त्यति समय मिलेन होला। तर के भन्दाखेरिमा यहाँको जनताहरू कम्तीमा पनि यहाँ पाहुनालाई चाहिँ सत्कार गर्नुपर्छ, पाहुनालाई चाहिँ एउटा हाम्रो चाहिँ देवता समान हो भन्ने एउटा चाहिँ भनाइ छ नि त्यो भनाइलाई चाहिँ यहाँका जनताहरूले यहाँका मानिसहरूले हामीहरूले चाहिँ त्यो मनन गरेका छौँ। अब आतुर भइरहँदा हरेक पक्ष व्यवस्थापकीय पक्षबाट पनि तपाईँहरू तयार भइरहँदा यो शुल्कको प्याकेजको व्यवस्था के गर्नु भएको छ? अहिले चाहिँ धन्यवाद। यो चाहिँ अहिले के छ भने हाम्रो यो कार्यविधि बनाउने चाहिँ एउटा त्यो समितिको चाहिँ एउटा निर्णय चाहिँ हुँदैछ र यसलाई चाहिँ हामीले कम्तीमा पनि अहिले मैले एउटा व्यक्तिगत भन्नुभन्दा पनि म संरक्षकको नाताले उहाँहरूले पनि अब त्यो कुराहरूलाई चाहिँ मनन गर्नुहोला नै। तर चाहिँ यसो बाहिरबाट हेर्दाखेरिको बाहिर होमस्टेको चाहिँ एउटा त्यो चाहिँ सिको गर्दाखेरिमा लगभग चाहिँ एउटा एक रातको चाहिँ उहाँहरूले त्यो प्याकेजभित्र 800 देखि 1200 सम्मको रहेछ। त्यो
बिचमा चाहिँ हामीले गर्ने योजना चाहिँ त्यो बनाइरहेका छौँ। अहिले शुल्क यति नै भन्ने छैन। छैन अहिले शुल्क यति भन्ने छैन। तर यो किसिमको खाना खुवाउने भनेर चाहिँ कम्तीमा पनि अब अस्ति भर्खर उद्घाटन भएको छ 13 गते, यो मङ्सिर 13 गते 2077 मङ्सिर 13 गते चाहिँ उद्घाटन भएको छ। र त्यो उद्घाटन भइसके पश्चात हामीले यो समय अलिकति कम भएको कारणले अब छिट्टै नै यसको कार्यविधि बनाउने अनि अरू कुराहरू कागजी काममा चाहिँ हामी अगाडि बढ्ने चाहिँ योजनामा छौँ। सर, यो लिगलिकोट आइसकेपछि पर्यटकहरूले के चाहिँ पाउँछन्? यहाँको मुख्य आकर्षण के हो? मुख्य आकर्षण भनेकै एउटा के छ भने यो त इतिहासमा चाहिँ एउटा यो चाहिँ यहीँबाट चाहिँ नेपाल राज्यको एकीकरणको थालनी भएको भनेर चाहिँ त्यहाँ चाहिँ एउटा एक नम्बरमा त्यो भयो। अर्को लिगलिकोट, अनि त्यस पश्चात यहाँ चाहिँ अब साइट सिइङको लागि दृश्यावलोकनको लागि चाहिँ जुन लिगलिकोटमा गइसके पश्चात हाम्रो चाहिँ अब जस्तो यहाँ चाहिँ मनोकामना मन्दिर छ हैन, त्यसपछि गोरखकालिका मन्दिर, यता चाहिँ यी मन्दिरहरू देख्न सकिन्छ। अनि त्यस पछाडि अनि हजुरको यो गणेश हिमालको रेन्ज बौद्ध मनासुली हिमालचुली, अनि त्यसपछि माछापुच्छ्रे घोडे हिमाल, यहाँ बिचमा भएका अरू अन्य हिमालहरू, यो रेन्ज चाहिँ एकदमै लामो रेन्जसम्म हामीले देख्न सकिन्छ। अनि त्यसपछि चारै देश फाँटहरू देख्न सकिन्छ हैन। एउटा त्यहाँबाट एकदम सफा बाहिरतिर चाहिँ एउटा के भने दृश्य चाहिँ राम्रोसँग पूर्व पश्चिम उत्तर दक्षिण चारैतिर देख्न सकिने एउटा त्यस्तो सनराइजको भ्यू हामीले देख्न सकिन्छ। पाहुनालाई के भन्नुहुन्छ? अब स्वागतको लागि तपाईँहरू एकदमै आतुर हुनुहुन्छ, पाहुनालाई निम्तो दिन चाहनुहुन्छ? पाहुना यो त म छुटाउनै चाहन्न। म चाहिँ अन्तिममा मैले यो जसरी पनि मैले राख्नुपर्ने हुन्थ्यो र सम्पूर्ण म चाहिँ नेपालभरिका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, सम्पूर्ण अनि विदेशमा रहेका दाजुभाइ दिदीबहिनीहरू, अनि त्यसपछि इभन चाहिँ के अरे विदेशी मित्रहरू पर्यटकहरूलाई सम्पूर्णलाई अब हामीले चाहिँ सकेको यहाँको चाहिँ यहाँलाई सेवा दिनको लागि यो ठाउँमा आएर कम्तीमा पनि एक रात तपाईहरुले चाहिँ यहाँ बसेर यहाँको चाहिँ स्वाद लिदिनुस्, यहाँको मान्छेसँग चाहिँ एउटा सहकार्य गरिदिनुस् भन्ने म चाहिँ आग्रह गर्न चाहन्छु। दर्शकबिन, तपाईँ बिग न्युजमा हुनुहुन्छ। आजको बिग न्युजमा हामीले विशेष गरी गोर्खा जिल्लाको पालुङटार नगरपालिका वडा नम्बर 2 लिगलिकोट खोली गाउँको पर्यटनको विषयमा अपरेसन गरिरहेका छौँ। यहाँको सम्भावना, चुनौती सँगसँगै यहाँको व्यवस्थापकीय पक्ष र सरकारी पक्षले यसको प्रवर्धनको लागि गर्नुपर्ने कर्तव्यहरू, यो विषयमा हामी अपरेसन गरिरहेका छौँ। तर अहिले भने एउटा ब्रेकपछि पुनः स्वागत छ दर्शकबिन, तपाईँ बिग न्युजमा हुनुहुन्छ। आजको बिग न्युजमा हामीले गोर्खाको पालुङटार नगरपालिका लिगलिकोटको पर्यटकीय गतिविधि र यस क्षेत्रको सम्भावनाको बारेमा कुराकानी गरिरहेका छौँ। यसै विषयमा नगरपालिकाले के कस्ता कार्य योजनाहरू अगाडि सारेको छ कुराकानी गर्नको लागि हामीसँग मेयर हुनुहुन्छ इन्जिनियर दीपक बाबु कडेल। यहाँलाई बिग न्युजमा स्वागत छ। धन्यवाद, नमस्कार। ठ्याक्कै विषयमा प्रवेश गरौँ। सम्भावना त आफैमा बोकेको क्षेत्र नै हो, ऐतिहासिक स्थल भएको हिसाबले पनि त्यसको पछाडि जानुभन्दा ठ्याक्कै कार्य योजना यहाँले के काम गर्नु हुँदैछ यति बेला विकासको? धन्यवाद। मैले दुईवटा कुरा चाहिँ छोडाउनु हुँदैन। यो नेपालको उद्गम स्थल भनेको लिगलिकोट हो, जहाँ संसारको सबभन्दा पहिलो प्रजातान्त्रिक मुलुक दौडेर राजा बन्न पाइन्थ्यो र आवधिक चुनाव भनेको हरेक वर्ष दौड हुन्थ्यो। त्यहाँ लिङ्ग धर्मका कुराहरू हुँदैन थियो। त्यसैले त्यो ठाउँलाई चिनाउनका लागि हिजो पनि दौडको प्रक्रियाबाट हुने भएको कारणले नेपालमा लिगलिकोटलाई स्पोर्ट्स टुरिज्मको रूपमा विकास गर्नुपर्छ र नेपालमा नौलो चिज पनि हो, नौलो टेस्ट पनि हो भन्ने लाग्छ। त्यसैले हामीले त्यो हिसाबले गरेका छौँ। हामी हरेक वर्ष लिगलिगी दौडाउँछौँ। हामी हरेक वर्ष गोर्खा पालुङटार लिगलिकोटदेखि गोर्खा दरबारसम्म दौडाउँछौँ। त्यो चाहिँ हाम्रो भदौको 25 गते द्रव्यशाहले गोर्खाको चाहिँ जितेको दिन पारेर, ऐतिहासिक दिन पनि पारेर दौडाउँछौँ। र अर्को चाहिँ अब अहिले हामी विभिन्न रूपमा अब स्पोर्ट्स टुरिज्म भनेका कारणले विभिन्न चाहिँ हामीले पहिलो यो पटक चाहिँ लिगलिग मेयर कप भनेर सुरुवात गऱ्यौँ। त्यसपछि अब हामी अहिले चाहिँ साइक्लिङको कुरा गरिरहेका छौँ र हाम्रो हरेक वर्ष दौडको कुराहरू हुन्छन्। यी चिजहरूलाई हामीले चाहिँ आत्मसात गरेर जानुपर्छ र बनाउनुपर्छ भन्ने कुरा। लिगलिकोट पालुङटार नगरपालिकाभित्रको शिर हो, जो चाहिँ 450-500 मिटरको हाइटदेखि करिब 1600 मिटरसम्मको हाइट पाइन्छ र यति भेरिएन्स भएको आधी घन्टाको डिस्टेन्समा पुग्न सकिन्छ। लिगलिकोट पुगिसकेपछि
सामाजिक रूपमा त्यहाँ भएको एकीकृत दलित अथवा अन्य जनजाति अब धेरै भाषा शब्दहरू सिक्न पाइने भएको हुनाले लिगलिगलाई केन्द्रमा राखेर हामीले विकासका योजनाहरू बनाएका छौँ। हामीले त्यहाँ भ्यू टावर भन्दा पनि अब त्यहाँ ऐतिहासिक सङ्ग्रहालय बनाउनुपर्छ र त्यहाँको चाहिँ कल्चरल हेरिटेजहरूलाई बेच्नुपर्छ भनेर हामीले सुरुवात गरेका छौँ र यो चाहिँ केही वर्ष हामीले 3 वर्षको अन्तरालमा अब होमस्टे सञ्चालन गर्न सकेका छौँ। होमस्टे हुन त हाम्रो बाह्य र नगरपालिकाको दुईटा सहयोगमा बनेको छ। त्यसैले यसपटक गत वर्षदेखि नै हामीले ऐतिहासिक सङ्ग्रहालयको कुरा गऱ्यौँ। त्यो चाहिँ अब अहिले चाहिँ मेटलाइज भएको छ र त्यसभन्दा पछाडि अरू सम्भावना भनेको पालुङटार नगरपालिका यो देशकै बीच भागमा पर्छ भन्ने लाग्छ। काठमाडौँ र पोखराको बीच भागमा पर्छ र यति मात्रै होइन कि नेपालका 3टा महानगरपालिकाहरूको करिब इक्वल डिस्टेन्समा छ। काठमाडौँ, पोखरा र भरतपुरको इक्वल डिस्टेन्समा छ र यहाँका उत्पादनहरू बेच्न सकिन्छ भन्ने छ। त्यसैले हामी स्थानीय चाहिँ तहमा निर्वाचित भएर आइसकेपछि हामीले कृषि र इन्फ्रास्ट्रक्चरलाई प्रायोरिटी राखेर स्वास्थ्य शिक्षालाई चाहिँ सँगसँगै ल्याएर विकासका योजनाहरू बनाएका छौँ र हामीले चाहिँ हाम्रो नगरपालिकाको एउटा गुरु योजना पनि तयार गरिसकेका छौँ। मलाई लाग्छ नगरपालिकाले अब यहाँ हामीले साइक्लिङ रुटका कुराहरू गरेका छौँ, ट्रेकिङ ट्रेलका कुराहरू गरेका छौँ अनि हामीसँग भएको चाहिँ ऐतिहासिक र धार्मिक चाहिँ धरोहरहरूलाई चाहिँ प्रमोट गर्नुपर्छ भनेका छौँ। हामीसँग तातो पानी छ, हामीसँग कालुपाँडेको स्मारक छ जो चाहिँ नेपालका चाहिँ प्रथम चाहिँ लडाकु योद्धा हुनुहुन्थ्यो भन्ने लाग्छ। त्यसैले यी चिजहरू सबैलाई समेटेर टुरिज्म आधार हो र त्यो सँगसँगै कृषि र स्पोर्ट्स टुरिज्मलाई हामीले जोड्न सक्यौँ भने हामी चेन्ज गर्न सक्छौँ भन्ने बुझाइन्छ। मेयर साहब, यो लिगलिग कोडलाई नै केन्द्रमा राखेर कुरा गऱ्यौँ भने त्यसको संरक्षणको लागि चाहिँ के पहल भएको छ? यसमा चाहिँ दुईटा कुरा रहेछ। यो चाहिँ लिगलिग कोड वास्तवमा भन्ने हो भने हिजोका राजाहरूको पनि ओझेलमा परेको, जुन ठाउँबाट यो देशका राजाहरूले शासन गरे त्यही ठाउँ बिर्सिएर गए भन्ने लाग्छ। अहिले तपाईँ त्यहाँ पुगेर आइसक्नु भएको छ, त्यो खण्डहर मात्रै देख्नु भएको छ र अहिले हामीले चाहिँ पुरातत्व र हामीले आफ्नै किसिमको चाहिँ डिजाइनहरू गर्दाखेरि अब पुरातत्वले पनि अलिकति बखेडा थाप्ने संरक्षण भित्रको कोडलाई हामी संरक्षण गर्न परेछ भनेका छौँ। दायाँ बायाँ पनि डेभलप गर्न नदिने खालको योजनाहरू बनाइराख्नु भएको छ। यो उहाँहरूसँग हामीसँगै नसोधिकन केही कामहरू गरिराख्नु भएको छ। त्यो चाहिँ हाम्रो आपत्ति छ। किनभने लिगलिग भनेको अब यो थाहा छैन मलाई ठ्याक्कै यो लिगलिग भनेको शब्द चाहिँ लिङलिङ भन्ने मगर भाषाबाट आएर अपभ्रंश भएर लिगलिग भएको हो भन्ने कुरा सुनिएको छ। यो लिङलिङ भनेको मगर भाषामा यो चारैतिर नछेकिने डाँडो एकदमै चाहिँ रमणीय डाँडोलाई भनिन्छ अरे होइन। त्यो हिसाबले चाहिँ यो रमणीय डाँडोलाई हिजोका राजा महाराजाहरूले आँखा राखे पनि अब त्यसलाई चाहिँ अहिले चाहिँ आत्मसात गर्नुपर्छ भन्ने छ। अब एकचोटि चाहिँ एउटा बेला यस्तो सुरु भयो, डाँडा र राणाका चाहिँ बेला गए भन्थे, त्यो चाहिँ होइन, राणाका चाहिँ गए अथवा राणा भन्ने पनि राणा भन्ने शब्दलाई चाहिँ हामीले इन्डिकेट नगरौँ। शोषक र सामन्तीका चाहिँ बेला गए तर डाँडाका चाहिँ बेला गए रहेछन् भन्ने कुरा चाहिँ अहिले छ। हामी अहिले मलाई लाग्छ हामी चेपेबाट पानी तानेर लिगलिग कोड पुर्याएर हामी त्यहाँ चाहिँ स्पोर्ट्स टुरिज्म सँगसँगै बस्ने होटलहरू बनाउनुपर्छ र प्राइभेट पार्टीलाई चाहिँ आकर्षण गर्ने चाहिँ योजनाहरू पनि बनाइराखेका छौँ। र अर्को चाहिँ हामीले लिगलिग चाहिँ सामरिक महत्त्वको ठाउँ पनि हो। राज्यले पनि बिर्सनु हुँदैन, स्थानीय तहको पैसाले मात्रै नपुग्ला, राज्यले पनि हामी त्यहाँ अहिले चाहिँ एउटा सिँढी निर्माण गर्दैछौँ होइन। दुईतिरबाट हामी त्यहाँ चाहिँ वाकिङ वेको रूपमा चाहिँ सिँढी निर्माण गर्दैछौँ। त्यहाँ हाम्रो आफ्नै चाहिँ लिगलिग कालिकाको मन्दिर छ जुन ऐतिहासिक धरोहरको रूपमा धार्मिक पर्यटनको रूपमा चाहिँ महत्त्वपूर्ण हुनसक्छ, परेक दिन पूजा हुनसक्छ। त्यो पूजामा हामीले त्यहाँका लोकलका बाजा गाजाहरूलाई संरक्षण गरेर राखेका छौँ। त्यहाँ दरबारको जुन मेन दरबार छ त्यहाँ अहिले टाइलका टुक्रा मात्रै देख्नुहुन्छ, कस्तो थियो दरबार भन्ने कुरो पनि अहिले त्यहाँका मान्छेहरूले भन्न सक्दैन। यो चिजहरूलाई चाहिँ संरक्षण गर्न सक्यो भने यसलाई चाहिँ सही ढङ्गले चाहिँ ऐतिहासिक चाहिँ रूपमा बेच्न सकिन्छ। र म तपाईँको चाहिँ यो एबिसी टेलिभिजन मार्फत पनि म सम्पूर्ण चाहिँ नेपाली अथवा चाहिँ इतिहासका चाहिँ जागरुक मान्छेहरूलाई भन्छु, अहिले इतिहासमा केही चिज नहोला, लिगलीमा केही पढ्न नपाउनु होला, तर लिगलिग आउनुभयो भने तपाईँ इतिहासको चाहिँ कुनै न कुनै रूपमा चाहिँ पूर्ण विद्यार्थी हुनुहुन्छ। होइन भने लिगलिग आउनु भएन भने तपाईँ इतिहासको विद्यार्थी हुनुहुन्न भन्ने चाहिँ मेसेज दिन चाहन्छु। यो सब प्रत्यक्ष सरकार राख्ने, यसको विकासमा प्रत्यक्ष सरकार राख्ने भनेको सरसफाइको पाटो पनि जोडियो। एक्ज्याक्टली। पछिल्लो समय क्याम्पिङ जाने नाउँमा लिगलिग त्यो कोर्ट परिसरभित्रै पनि फोहोरको अत्याधिक त्यो देखियो। यसको व्यवस्थापनको लागि एक्ज्याक्टली अहिले चाहिँ हामीले अब त्यहाँ एउटा चाहिँ अब त्यहाँ केही कमी कमजोरीहरू देखिएका छन्, त्यहाँको चाहिँ लोकल म्यानेजमेन्टको चाहिँ कमजोरी देखिएका छन्। हामीले चाहिँ मैले चाहिँ एज अ इन्डिभिजुअल रूपमा म नगरपालिकाको नगर प्रमुख भएपछि भित्र पिकनिक खाने कुरा थियो, त्यो अहिले पनि क्याम्पहरू बस्ने चलन छ, तिनीहरूलाई हटाउनुपर्छ किनभने संरक्षण गर्नको लागि पहिलो आधार पनि हो त्यो भनेर भने। र अहिले चाहिँ हामीले यो पटकदेखि चाहिँ लिगलिग विकास अभियानले चाहिँ ल तपाईँहरूले चाहिँ सरसफाइ र चाहिँ त्यो फोहोर मैला चाहिँ हटाउने चाहिँ व्यवस्था गर्नुहोस्, त्यहाँभित्र चाहिँ कम्तीमा चाहिँ 1 रुपियाँ टिकट गरेर लिएर जाने बनाउनुहोस् र फोहोर फाल्न नदिने
व्यवस्था गरौँ हामी त्यो चाहिँ वाचम्यानको लागि हामी पैसा व्यवस्था गर्छौँ भनेका छौँ त्यसैले त्यो फोहोर मैला चाहिँ मलाई लाग्छ यो पटकदेखि हामी सुध्रिन्छौँ नियम चाहिँ अब यो नगरपालिकाको चाहिँ मातहतको प्रपर्टी भएको कारणले नगरपालिकाले नै गर्ने हो होइन नगरपालिकाले गर्नुपर्ने हो त्यसपछि त्यहाँ एउटा चाहिँ पुरानो एउटा समिति हामी नगरपालिकामा आउनुभन्दा 10औं वर्ष अगाडिदेखि एउटा लिग विकास अभियानको नाममा एउटा समिति छ त्यो समितिले चाहिँ संरक्षण गरेन भने हामी हस्तक्षेप गर्छौँ यो चाहिँ अब अलि ढिला भइसक्यो हामीले पनि फिल गरेका छौँ क्याम्पिङ बस्नेको लागि रोक्ने कहिलेसम्म रोकिएन मैले ठ्याक्कै म अहिले नै अब भित्र चाहिँ तुरुन्तै रोक्नुपर्छ म त्यहाँ भित्रको परिसरको लागि चाहिँ म तपाईँलाई यति इन्सुरेन्स गराउँछु म भोलि म यो हप्ता अथवा नेक्स्ट विकमा चाहिँ नै मैले यहाँ हाम्रो प्रहरी साथीहरूलाई पनि भनिसकेको छु अगाडि नै उहाँको जो मान्छेहरूले चाहिँ त्यहाँ राख्नु भएको छ यदि त्यहाँ चाहिँ भित्र बस्नु दिनु भने तपाईँलाई कारवाही हुनुहुन्छ भनेर मेसेज जान्छ हामी लिखित पठाउँछौँ देखिएको छ त्यसलाई चाहिँ हामी यो 1-2 हप्ताभित्र चाहिँ निर्कुल गर्छौँ अब बाहिर बस्ने कुराहरू उहाँले ठाउँ डेभलप गर्नुहुन्छ भने हामी त्यसलाई धेरै कुरा गर्न सक्दैनौँ त्यो रमणीय डाँडो भएको कारणले गर्दाखेरि तपाईँलाई यस्तो रमणीय छ बिहान बेलुकी चाहिँ चाहिँ जुन उदाउने बेलामा आउनुभयो भने जुनै नजिक आएको जस्तो फिल हुने र फेरि एउटा यस्तो डाँडो हो जहाँबाट सनराइज र सनसेट एकैचोटि देख्न सकिन्छ त्यो चाहिँ एउटा अनि अर्को एउटा चाहिँ राम्रो पक्ष भनेको लिगलिकोटको चाहिँ मलाई लाग्छ तपाईँको सगरमाथा रेन्जदेखि अन्नपूर्ण रेन्जसम्मको चाहिँ हिमालका रेन्जहरू तपाईँहरू देख्नुहुन्छ मलाई लाग्छ त्यसले गर्दाखेरि नि बिहानको समयमा मान्छेहरूको आकर्षण छ राति बस्ने बिहान आउने हामीले होटल दिन नसकेका कारणले त्यहाँ टेन्टमा बसेका हुन् त्यसलाई चाहिँ होमस्टेहरू पनि हामीले सुरुवात गरिसकेका छौँ अब त्यहाँ कम्युनिटी बिल्डिङ पनि हामीले बनाइसकेका छौँ अहिले पनि अलरेडी कम्युनिटी बिल्डिङ छ अब त्यसलाई चाहिँ हामी सकेसम्म चाहिँ हामी जुन टेन्टमा बस्ने मान्छेहरूलाई चाहिँ हामी निरुत्साहित गर्छौँ र निरुत्साहित त हामी कम्प्लिटली गर्दैनौँ किनभने प्राइभेट क्षेत्रलाई दिन्छौँ व्यवस्थित गर्नुहोस् भन्छौँ हामी आज नै तपाईँको चाहिँ यो लोकप्रिय टेलिभिजन मार्फत के चाहिँ नै अपिल गर्छु भने त्यो ठाउँ हट्नुपर्छ र हटेन भने म कारवाही प्रक्रिया अगाडि बढाउँछु दर्शकबिन तपाईँ बिग न्युजमा हुनुहुन्छ आजको बिग न्युजमा हामीले विशेष गरी पालुङटार नगरपालिका 2 लिगलिकोटको पर्यटनको विषयमा अपरेसन गरिरहेका छौँ यहाँको होमस्टे त्यसै गरी ऐतिहासिक पृष्ठभूमि जोडिएको लिगलिकोटको पर्यटकीय गतिविधिबारे बोलिरहेका छौँ र यहाँको वस्तुगत अवस्था यहाँलाई जानकारी दिइरहेका छौँ यसै विषयमा लिगलिकोट कालिका मन्दिरमा दैनिक पूजाआजा हुँदै आएको छ सो यो बिचमा पूजाआजासँगै यहाँ नहरा बजाउने प्रचलन पनि रहँदै आएको छ यसै बिचमा यहाँको नहरा र यहाँको परम्पराबारे हामी देखाउँदैछौँ दर्शक पनि यहाँले हेरिसक्नुभयो नहरा कर्नल र रासा बजाइसकेपछि यसको विशेषता र यसको महत्त्वबारे हामी केही कुरा बुझ्न खोज्दैछौँ यहाँलाई बिग न्युजमा स्वागत छ यहाँको परिचय पाऊँ म रेशमबहादुर परियार लिगलिक पालुङटार नगरपालिका 2 निवासी हो जस्तो कि अहिले बजाइरहनु भएको छ यो हजुर हामी यो दिनदिनै बजाइरहन्छ र पहिल्यैदेखि यो सुरुवातदेखि नै हामीहरूले गरिरहेको भएर हामीले गरिराखिएको छ के बजाउनुहुन्छ यो बाजा यो रासा नगरा कर्नल बजाइन्छ निम पूजा हुन्छ कहिलेदेखि बजाउन थाल्नु भएको यो त अब पहिल्यैदेखि नै होला अहिले हामी जागिर भनौँ न यो जागिरको हिसाबमा काम गरिरहेछ अहिले भयो 10-8 वर्ष भइसक्यो यो पूजा हुँदा मात्रै बजाउनुहुन्छ हजुर पूजा हुँदा मात्रै हो
बिहान र बेलुकी पूजा हुन्छ, पूजामा पनि बजाइन्छ। नत्र अहिपछि ल्याएर हामी दिउँसो कुनै टाइममा पनि हामी बजाइन्न, पूजाको टाइममा मात्रै। भित्र पुजारीले हजुर गर्नुहुन्छ? भित्र पुजारीले पूजा हुँदाखेरि हामीले बाहिर बजाउँछौँ, त्यति नै। लगभग कति समय जति बजाउनुहुन्छ? बस्छौँ हामी 1 घन्टा, त्योभन्दा पूजा नसकिन्छ। र यसै बिच हामीसँग यहाँका कालिका मन्दिरका पुजारी पनि हुनुहुन्छ, यहाँलाई स्वागत छ। हजुर, मेरो रिरिक मेरो खोल्ली गाउँ हो। मेरो नाम कृष्णबहादुर ठकुर हमाल र मेरो त जिजु बाजे, मेरो जिबाउ, मेरो बुवा, अनि त्यसपछि मेरो 11 वर्ष हुँदामा मेरो बुवा बित्नुभयो। त्यहाँमा चाहिँ पूजाआजा मैले सुरु गरेँ र यहाँ चाहिँ नि अब अहिलेसम्म चाहिँ पूजा राम्रोसँग चलिरहेछ। हजुर सर, त्यो मन्दिरको महत्त्व चाहिँ के छ? कालिका मन्दिरको मन्दिर महत्त्व यस्तो सर, अब यस्तो हाम्रो लिग्लीकोट मन्दिरमा अब यस्तो यताउता दुनियाँमा चाहिँ यताउता गरेर रोग के दुनियाँ आइरहेछ। अहिले हामीसँग यो फेटमा चाहिँ कतै यो त्यो नामै छैन। अहिले हाम्रो आनन्द छ हजुर, र कसैलाई हानि नोक्सान केही पारेको छैन। एकदम नकारात्मक कुरा सबैलाई हजुर पुरा हाम्रो सब हाम्रो उहाँले काटिदिनु भयो। उहाँलाई हामीले सधैँ हामीले स्वागत गरेर हामीले पूजाआजा गरेर हामी चाहिँ निमित कमसेदेखि कुनै दिन खाली नराखी हामीले पूजा गरेर त्यहाँ हरेक दिन गर्नुहुन्छ? हरेक दिन। बिहान मात्रै गर्नुहुन्छ कि बेलुका पनि गर्नुहुन्छ? बिहान के अरे जब दसैँ टाइममा हामीले त्यो उपासेर भनेको थिएँ उतो घरमा घटक औँसी दिनबाट जमाएर राख्ने, दुर्गा पूजा गर्ने, मसँग एकसाथ खाने, सधैँ नुहाइ गर्ने, त्यहाँ बस्ने, मसँग काम गरेर त्यहाँ बस्छु। अनि अहिलेपछि निमित चाहिँ हामीले निम पूजा डेली यहाँ त्यसरी गरिरहेको छ हजुर। र अहिलेसम्म यस्तै छ। अब के अरे गुठी सन्दर्भमा पहिला चाहिँ हाम्रो त अक्षताहरू त्यो धान भनेको यस्तो चाहिँ हाम्रो पहिला दिइरहन्थे। अहिले चाहिँ त्यो आफ्नो त उसले चाहिँ अब आफ्नो नाममा रैतन लालपुर निकालेर रैतन त्यो गरेर आफ्नो नाममा बनाए। अहिले चाहिँ हाम्रो त्यो ठाँटफेट नगरपालिका 2बाट अहिले हाम्रो चाहिँ नि त्यो अहिले त तलब अहिलेबाट छुट्याउनु भएको छ। त्यही कुरा चाहिँ अहिले चाहिँ यही प्रथा भइरहेछ सर। दर्शकबिन, तपाईँ बिग न्युजमा हुनुहुन्छ। आजको बिग न्युजमा हामीले गोर्खाको पालुङटार नगरपालिका 2 लिग्लिकोट खोल्ली गाउँको होमस्टे सँगसँगै यहाँको सम्भावना रहेको पर्यटनको गतिविधिको बारेमा अपरेसन गऱ्यौँ। पछिल्लो समय बिस्तारै पर्यटन गतिविधि मौलाउन लागिरहेको यो क्षेत्रमा पक्कै पनि सरकारी पक्षबाट पनि प्रबन्धन गर्नुपर्ने र पहल कदमी गर्नुपर्ने आवश्यक देखिन्छ। दर्शकबिन, आजलाई बिग न्युज यही सकिन्छ। फेरि भोलि अर्को बिग न्युजको साथमा उपस्थित हुनेछौँ। आजको यो बिग न्युज तयार पार्न सहयोग गर्ने सहकर्मी गीता राणाप्रति आभार व्यक्त गर्दै म सुशान्त गाहामगर पनि आज्ञा चाहन्छु। गाउँ सहर र दुनियाँ बिउसाउने हाम्रो अभियान भने जारी छ। तपाईँ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।